नमस्कार सबैजनालाई स्वागत गर्न चाहन्छु अर्को यो नयाँ भिडियोमा। आजको यस भिडियोमा मैले तपाईँहरूलाई यो वर्ष प्रदेश लोकसेवा आयोग कोशी प्रदेश विराटनगरले लिएको सहायक स्तर चौथो तहको एसिस्टेन्ट कम्प्युटर अपरेटर पदको क्वेसनहरू के थिए, मल्टिपल चोइस क्वेसनहरू र त्यसको सही आन्सर के थियो भनेर यो भिडियोमा मैले तपाईँलाई पस्करिन जमर्क गरेको छु। जसले पनि कम्प्युटर अपरेटरको लोकसेवाको तयारी गरिराख्नु भएको छ र कोशी लोकसेवाको जसले पनि इक्जाम दिनुभयो यो चाहिँ चेक गर्न सक्नुहुन्छ तपाईँहरूले एन्सर पनि कतिवटा मिल्यो भनेर। सो अब ढिला नगरिकन भिडियोलाई अगाडि बढाउँछु है त। विच अफ द फलोइङ इज नट अ टाइप अफ भाइरस भन्दाखेरि चाहिँ यो दिएको सबै अप्सनमध्ये चाहिँ ट्रोजान्स भन्ने चाहिँ भाइरसको टाइप होइन है। विच इज द कनेक्टर अफ कोएक्सियल केबल भन्यो भने चाहिँ बिएनएस हो। एफएटी स्ट्यान्ड फर भन्दा फाइल अलोकेसन टेबल भइहाल्यो। र मैले तपाईँलाई एउटा महत्त्वपूर्ण कुरा भन्न चाहन्छु, जसले पनि लोकसेवाको तयारी गरिराख्नु भएको छ कम्प्युटर अपरेटरको भने चाहिँ तपाईँले gyanmark.com भन्ने वेबसाइट छ, तपाईँले गुगलमा गएर सिम्पली gyanmark.com भन्ने सर्च गर्नु भेटाउनुहुन्छ। उक्त वेबसाइटमा यस्ता मल्टिपल चोइस क्वेसनहरू हजारौँवटा छन् जुन चाहिँ यसअघि लोकसेवाको इक्जाममा आइसकेका छन् र अब आउन सक्ने सम्भावना बगेका छन्। त्यसकारण त्यो वेबसाइट भिजिट गर्न नबिर्सिनु होला, जसले गर्दा तपाईँको लोकसेवाको तयारीलाई अरूको भन्दा सशक्त र बलियो बनाउँछ है त। र हामी अब लास्ट 12 क्वेसन हेर्छौँ है त। इन एमएस वर्ड यु क्यान कन्भर्ट द डकुमेन्ट फाइल फर्मेट बाई एप्लाइङ द कमान्ड सेभ एजबाट चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। विच अफ द फङ्सन इज द फङ्सन अफ कन्ट्रोल प्लस ई भन्यो भने चाहिँ अलाइन सेन्टर हो। र अब हामी अर्को क्वेसन हेर्छौँ है त, 13 नम्बरको क्वेसन। विच इनेबल अस टु सेन्ड अ सेम लेटर टु डिफ्रेन्ट पर्सन भनेको चाहिँ मेल मर्ज भन्ने फिचर्सले चाहिँ तपाईँलाई चाहिँ डिफ्रेन्ट पर्सनलाई मेल पठाउनको लागि हेल्प गर्छ। विच फिचर्स हेल्प यु टु इन्सर्ट द कन्टेन्ट अफ क्लिपबोर्ड इज टेक्स्ट विदाउट एनी फर्मेटिङ भन्यो भने पेस्ट स्पेसल, कन्ट्रोल प्लस एच भनेको चाहिँ रिप्लेस हो। द अटो कम्प्लिट फिचर्स भनेको चाहिँ प्रेजेन्ट अ टिप बक्स विथ कन्टेन्ट यु क्यान इन्सर्ट बाई प्रेजेन्टिङ द इन्टर की भनेको छ। यसरी चाहिँ तपाईँले यो हेर्न सक्नुहुन्छ है त। केही बुझ्नु भएन भने भिडियो कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुन्छ तपाईँले। र तपाईँलाई नोटहरू चाहिन्छ त्यसै गरी चाहिँ तपाईँले अनलाइन क्लास फिजिकल क्लास लिनु छ भने तपाईँले gyanmark.com वेबसाइट भिजिट गर्नुहोस्, gyanmark.com। त्यहाँ चाहिँ हजारौँ सङ्ख्यामा मल्टिपल चोइस क्वेसनहरू राखिएको छ, यस्तै क्वेसनहरू जुन चाहिँ यसअघि लोकसेवाको इक्जाममा आइसकेका छन्। सो त्यहाँ गएर तपाईँले फ्रीमै प्र्याक्टिस पनि गर्न सक्नुहुन्छ। सो मैले फेरि पनि रिकमेन्ड गरेँ gyanmark.com है त। विच वुड यु चुज टु क्रिएट अ बार डायग्राम भनेको छ, इन्सर्ट चार्ट भन्ने चाहिँ यो बार डायग्रामलाई चाहिँ इन्सर्ट गर्नको लागि हो भनेको छ। र नेपालको संविधानको कुन अनुसूचीमा सङ्घ र प्रदेशको साझा अधिकारको सूची उल्लेख गरिएको छ, अनुसूची 7 हो। विच कम्प्युटर मेमोरी इज युज फर स्टोरिङ प्रोग्राम एन्ड डाटा करेन्टली बिङ प्रोसिड बाई सिपियु भन्यो भने चाहिँ इन्टरनल मेमोरी हुन्छ। विच इज द फर्म वेयर स्टोर भनेको चाहिँ रोम हो। विच इज नट द एक्सटेन्सन फाइल अफ एमएस अफिस भनेको चाहिँ .jpg हो, होइन चाहिँ यो चाहिँ होइन है, यो यसको एक्सटेन्सन फाइल चाहिँ। यसरी चाहिँ तपाईँलाई मैले क्वेसनहरू देखाएँ, तपाईँलाई कस्तो लाग्यो भिडियो, मन पऱ्यो भने भिडियोलाई लाइक गर्नुहोस् है त। र मैले फेरि पनि भन्छु, जाँदा जाँदै तपाईँले gyanmark.com वेबसाइट भिजिट गर्नुहोस्, त्यहाँ गएर क्वेसनहरू प्र्याक्टिस गर्नुहोस्, त्यहाँबाट तपाईँले फ्रीमै प्र्याक्टिस गर्न सक्नुहुन्छ। थ्याङ्क यू।